हेलो एभ्रिवान, हामी फेरि आज अब अर्को टपिक लिएर आएका छौँ। अर्को टपिक छ के छ त रिटर्न्स टु स्केल। हामीले योभन्दा अगाडि आइसोक्यान्ट्सहरूको बारेमा पढाएको थियौँ, ल अफ भेरिएबल प्रोपोर्सन पढाएको थियौँ होइन। रिटर्न्स टु स्केल, ल अफ रिटर्न्स टु स्केल है, यहाँ त रिटर्न्स टु स्केल मात्रै भनेको छ। अब रिटर्न्स टु स्केलमा हामीले के पढिन्छ त रिटर्न्स टु स्केल भने के हो पहिलो कुरो। यसले चाहिँ पहिला मेन फोकस के ले गर्छ त लङ रनमा फोकस गर्छ है, लङ रनमा फोकस गर्छ। हामीले पहिला ल अफ भेरिएबल प्रोपोर्सनमा के पढाएको थियौँ भन्दाखेरि ल अफ भेरिएबल प्रोपोर्सनमा चेन्जेस इन आउटपुट ड्यू टु वान भेरिएबल हैन, वान भेरिएबलमा ड्यू टु चेन्जेस इन वान भेरिएबल फ्याक्टर हैन, वान भेरिएबल फ्याक्टरमा प्रोपोर्सनेट चेन्जले गर्दाखेरि त्यसले आउटपुटमा कतिको चेन्ज ल्याउँछ भनेको भेरिएबल प्रोपोर्सन भयो। वान भेरिएबल इनपुटमा आएको प्रोपोर्सनेट चेन्जले आउटपुटमा कति ल्याउँछ चेन्ज भनेको भेरिएबल प्रोपोर्सन भयो। रिटर्न्स टु स्केल भनेको एज अ स्केलमा काम गर्छ। यो स्केल भनेको कस्तो भन्दाखेरि सबै फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ भेरिएबल हुन्छ। यसमा सबै फ्याक्टर्स अफ प्रोडक्सनमा सेम प्रोपोर्सनले चेन्ज गर्दाखेरि त्यसमा आउटपुटमा के कन्सिक्वेन्स आउँछ त नि, हो त्यो चाहिँ ल अफ रिटर्न्स टु स्केल हो। ल अफ रिटर्न्स टु स्केल states when all factors inputs are increased at a proportion, when all factor inputs are increased in a proportion। लङ रनमा त जे पनि हामीले चेन्ज गर्न सकिन्छ नि त हैन। लङ रनमा त हामीसँग इनफ टाइम हुन्छ सबै चेन्ज गर्ने, क्यापिटल अर्गनाइजेसन ल्यान्ड लेबर सबै चेन्ज गर्ने। सर्ट रनमै लेबरहरू त सर्ट रनमै चेन्ज गर्न सकिन्छ, त्यो र मेटेरियल्सहरू। लङ रनमा हामीले सबै कुरा भेरिएबल हुन्छ, त्यही भएर सबै कुरा चेन्ज गर्दाखेरि एउटा प्रोपोर्सनमा चेन्ज गर्दाखेरि स्टेट द्याट व्हेन अल फ्याक्टर्स इनपुट्स आर इन्क्रिज इन अ प्रोपोर्सन, आउटपुट इन्क्रिजेस एट डिफरेन्ट स्केल्स अफ प्रोपोर्सन भन्नु मन छ। एट डिफरेन्ट स्केल्स इन प्रोडक्सन। अर्को लाइनमा यसलाई भन्दाखेरि ल अफ रिटर्न्स टु स्केल भनेको स्टडी अफ चेन्जेस, केमा आउने चेन्जेस, आउटपुटमा आउने चेन्जेस, चेन्जेस इन आउटपुट एज अ कन्सिक्वेन्स अफ चेन्जेस इन स्केल भनेको छ। चेन्जेस इन स्केल भनेको चाहिँ के त फेरि, चेन्ज इन स्केल भनेको all factors of production, all factors are increased or decreased in same proportion। मतलब भएको जति हाम्रो फ्याक्टर्स अफ प्रोडक्सन सबैलाई भेरिएबल राख्नु मिल्छ लङ रनमा, किनकि सबै चेन्ज गर्न सकिन्छ र त्यसलाई हामीले सेम प्रोपोर्सनमा चेन्ज गर्दाखेरि त्यसले आउटपुटमा चाहिँ कतिको चेन्ज ल्याउँछ भन्ने स्टडी नै रिटर्न्स टु स्केल हो। यसको पनि तीनटा स्टेज छ। एउटा हाम्रो इन्क्रिजिङ रिटर्न्स टु स्केल, फर्स्ट इज इन्क्रिजिङ returns to scale, second is constant returns to scale, the third is
decreasing returns to scale है। अब increasing returns to scale भने के त ए increasing returns to scale भनेको when percentage change in output is greater than percentage change in factor inputs मैले अब सपोज पहिला 1 युनिट लगाएर थिएँ, अब अहिले डबल गर्दै सपोज फ्याक्टर इनपुट्स चाहिँ हैन, लेबर पनि डबल गर्ने, मेसिन पनि डबल गर्ने, तर त्यसले गर्दा मेरो आउटपुट चाहिँ डबल भन्दा धेरैले बढ्यो भने के भयो त इन्क्रिजिङ रिटर्न्स टु स्केल। डबल भन्दा पनि धेरैले बढ्यो है, डबल भन्दा कमले बढ्यो भने डिक्रिजिङ रिटर्न्स टु स्केल, डबलको डबल नै बढ्यो, डबल मैले फ्याक्टर्सले डबल बढाउँदाखेरि आउटपुट पनि डबल नै बढ्यो भने त्यो कन्स्ट्यान्ट बराबर छ हैन। अब यसमा चाहिँ अर्को डिमिनिसिङ भने चाहिँ त्योभन्दा कम आयो भने है यसलाई के हुन्छ त आइआरएस पनि हुन्छ, इन्क्रिजिङ रिटर्न्स टु स्केल। मैले यहाँ एउटा यसको एजम्पसन लेख्न बिर्सेँ है, रिटर्न्स टु स्केलको यसको एजम्पसन यहाँ लेखौँ है त। एजम्पसन सिम्पल छ, खासै छैन, एउटा लङ रन हो, लङ रन प्रोडक्सन, अल इनपुट्स आर भेरिएबल, लङ रन भएको त्यो त अभियस भइहाल्यो हैन, अल इनपुट्स भेरिएबल, अल इनपुट्स आर होमोजिनियस भनेको सेम हुनु पर्यो है। अब नो चेन्ज इन टुल्स एन्ड टेक्निक्स अफ प्रोडक्सन, पहिला जसरी युज गरिरहेको थियो त्यसरी नै युज गर्ने टुल्स टेक्निक्सहरुको है। अनि लास्ट चाहिँ पर्फेक्ट कम्पिटिसन मार्केट। पर्फेक्ट कम्पिटिसन मार्केट भनेको नो रेस्ट्रिक्सन इन एन्ट्री एन्ड एक्जिट है त। अब यसको एक्जाम्पल अब कस्तो के एक्जाम्पल हुन्छ भन्दाखेरि, यदि इफ 100% increase in input brings more than 100% increase in output, then it is called increasing returns to scale। यसलाई हामीले फिगरमा देखाउनु पर्यो हैन त। अब फिगरमा देखाउँदाखेरि सपोज मेरो क्यापिटल मेरो पहिला 1000 थियो, लेबर 1 लाख थियो र आउटपुट चाहिँ आउटपुट 1000 थियो र 10000 थियो भने अब इनपुट कम्बिनेसन मेरो के छ त, इनपुट कम्बिनेसनमा के छ त 1000 युनिट यो क्यापिटल प्लस 1000 क्यापिटल प्लस 1 लाख लेबर छ हैन।
1 लाख लेबर छ, यसले गर्दा मेरो 10,000 युनिट आउटपुट आइरहेछ। मैले अब सपोज यसलाई बढाएर 2,000 गरिदिएँ, डबलले बढाएँ, यसलाई 2 लाख गरिदिएँ भनेपछि 2,000 प्लस 2 लाखको मेरो कम्बिनेसनले कति आउटपुट निकाले त नि? डबल भनेपछि 100% ले बढाइदिएँ नि त मैले। यो डबल भन्दा धेरै भयो। 10,000 को डबल 20,000 भन्दा धेरै हो। सपोज 20,000 को ठाउँमा 23,000 भइदियो। 23,000 भइदिएपछि के भयो त्यसको 100 मैले यो 100% ले बढाएको 100% भन्दा बढीले बढ्यो भनेपछि इन्क्रिजिङ रिटर्न्सले बढ्यो है। अब यो फेरि मैले 4,000 गर्दै 2 को डबल फेरि गर्दै 4,000 4 लाख 4,000 प्लस 4 लाख गर्दाखेरि अब 23,000 को डबल 46,000 हुनुपर्ने हैन। तर मेरो प्रोडक्सन कति भयो त 50,000 भयो। अझै डबल भन्दा बढीले बढ्यो भनेपछि यसलाई के भनिन्छ त हामी इन्क्रिजिङ रिटर्न्स पे स्केल भनिन्छ है। बढाउ अब हामीले यसको टेबलको डिस्क्रिप्सन दिँदाखेरि पहिला क्यापिटल मैले 100% ले बढाउँदाखेरि क्यापिटल र लेबरको कम्बिनेसन 100% ले बढाउँदाखेरि, किनकि यसमा के भन्छ दुईटै सेम प्रोपोर्सनले बढाउनु पर्छ। क्यापिटल 100% ले बढाएर लेबर 50% ले बढाएर हुँदैन नि। फेरि दुईटै 100% ले बढाउँदाखेरि मेरो आउटपुट चाहिँ 100% भन्दा बढीले बढाएको छ फर्स्ट केसमा, सेकेन्ड केसमा पनि 100% भन्दा बढीले बढाएको छ भनेर डिस्क्राइब गरिदिने है। त्यसपछि फिगर बनाउने। फिगर कस्तो भन्छ त्यसमा भन्दाखेरि अलि ट्रिकी हुन सक्छ है। यो कसो भन्दाखेरि यो भयो है मेरो एक्स यति मेरो फिगर। यसको लागि चाहिँ अब पहिला यता मेरो क्यापिटल लाग्यो, यतापट्टि लेबर लाग्यो, किनकि मेरो यसमा त मैले प्रोडक्सन मैले आइसो क्वान्टबाट देखाउँछु हो कि। सपोज यो लेभलको लेबर र यो लेभलको यो यति लेभलको क्यापिटल लागिरहेको थियो है। यति गर्दाखेरि मेरो यो पोइन्ट एउटा आथ्यो, यहाँबाट मैले एउटा आइसो क्वान्ट बनाइदिएँ। सपोज मैले एउटा आइसो क्वान्ट यहाँबाट बनाइदिएँ। यो भनेको आइसो क्वान्ट 0 भन्नेमै त यसमा प्रोडक्सन कति छ त 10,000 छ हैन। 10,000 को भनेर यसरी देखाइन्छ आइसो क्वान्ट। अब मेरो अर्को 23,000 को मेरो आइसो क्वान्ट देखाउँदाखेरि या त मैले यहाँ 23,000 को जतिकै ती प्रोपोर्सनेटली यहाँ ग्याप त्यसरी देखाउनु पर्यो, या त मैले के गर्नु पर्यो त यति लेबर जति लाग्थ्यो नि यहाँ L0 लाग्यो, यहाँ K0 क्यापिटल लाग्यो है। अब यति नै मैले 10,000 प्रोड्युस गर्नलाई यही प्रोपोर्सनमा हेर्ने हो भने त मैले डबल बढाउँदाखेरि त्यो भन्दा बढी बढाएको छ भनेपछि मैले नर्मल जति छ मैले 10,000 युनिट नै फेरि बढाउनको लागि मैले के गर्नु पर्यो त डबलै बनाउनको लागि चाहिएको भन्दा कम लेबर र चाहिएको भन्दा कम क्यापिटल युज गरेर बनाउन पाइयो नि त है। यति लेबर युज गरेँ, यति क्यापिटल युज गरेँ। यो आइसो क्वान्ट कति देखाउँछ त्यसले 20,000 देखाउँछ। भन्नुको अर्थ मैले 23,000 देखाइदिएँ भने के गर्नु पर्यो त यो जति थियो त्यसको ठ्याक्कै 2.3 टाइम्सले बढाउनु पर्छ यो डिस्टेन्स दुईटा आइसो क्वान्टको है। किनकि यतिले मेरो 10,000 बढाएको छ भने यो भन्दा 2.3 टाइम्सले बढाउँदाखेरि बल्ल त्यति हुन्छ। तर मैले त्यो डिस्टेन्सलाई कम गरेर के गरेँ त मेरो 10,000 युनिट बढाउनलाई त्यो भन्दा जुन यो लेबर र क्यापिटल मलाई चाहिएको थियो यति लेभलको, जुन यो मलाई लेबर र क्यापिटल चाहिएको थियो त्यो भन्दा मलाई कम लेभलको चाहियो नि त अब लेबर र क्यापिटल हो किन। किनकि त्यति नै मैले युज गर्दाखेरि त 23,000 बनाएको थिएँ मैले भनेपछि अब यो 23,000 को ठाउँमा 20,000 मैले युनिट प्रोड्युस गर्न त कम लेबर चाहियो। त्यो भन्दा 23,000 लाई मैले सपोज यति लेबर चाहिन्थ्यो भने 20,000 लाई मेरो कम लाग्ने हो हैन। त्यही देखाएको हो। अब थर्ड पोइन्टमा अझै कम लाग्छ किनकि 50,000 छ नि त्यो अझै डिक्रिजिङ अर्डरमा। यो डिस्टेन्स डिक्रिजिङ हुनु भनेको इन्क्रिजिङ डिस्टेन्स डिक्रिज हुनु भनेको इन्क्रिजिङ अर्डरमा चाहिँ प्रोडक्ट्सहरु जानु हो है। अब अर्को यहाँ भयो सपोज यो भन्दा नि यो छोटो छ नि डिस्टेन्स। अब
भनेको अझै के भयो त, अझै इन्क्रिजिङ रिटर्न्समा गइरहेछ हैन। इन्क्रिजिङ रिटर्न्स भनेको फेरि मैले अब 50,000 बनाउनलाई त योभन्दा 2.3 टाइम्स यहाँ बढाउने, त्योभन्दा फेरि 5 टाइम्स पर त कहाँ पुग्छ मेरो लाइन हो किन। त्यही भएर मैले त्यसको ठाउँमा के गरेँ त 5 टाइम्स पर त्यो बनाउनु भन्दा बरु यहाँ बनाउने, नजिक बनाउने। तर त्यसको लागि कम मलाई क्यापिटल लेबर चाहिन्छ नि त, किनकि त्यति नै युज गरेँ भने त मेरो डबल भन्दा पनि धेरै प्रोडक्सन भइरहेछ भनेपछि ठ्याक्कै डबल प्रोडक्सन गर्नको लागि मैले जति क्यापिटल चाहिन्छ त्यतिमा मैले यति राख्ने। कम चाहिन्छ मेरो सुरुको भन्दा। आइसोक्वेन्ट कति हुन्छ त यो 30,000 है। मैले यहाँ चेन्ज गर्नु भन्दा यो डिस्टेन्स चेन्ज गर्दै के। यहाँ सपोज यो पोइन्ट ए हो, बी हो, यो सी हो, यो ओ र यो आर। सपोज यो चाहिँ के भयो त, यसलाई ओ र आरलाई हामीले के भन्नु मिल्छ त, प्रोडक्ट लाइन भन्नु मिल्छ यसलाई। प्रोडक्ट लाइन है। अब यसको हामीले डिस्क्रिप्सन दिँदा कसरी दिनु त, ल हेरौँ है त्यतातिर। इन द फिगर लेबर एन्ड क्यापिटल एक्स एक्सिस एन्ड वाइ एक्सिस रेस्पेक्टिभली छ है। ओआर इज प्रोडक्ट लाइन है। डिफरेंट आइसोक्वेंट 0 1 2 0 आइसोक्वेंट 1 आइसोक्वेंट 2 are representing different level of output at output at 10,000, 20,000 and 30,000 respectively है। यसमा चाहिँ के छ त अर्को पोइन्ट, इच आइसोक्वेन्ट लाइज at nearer distance to each other, nearer distance to each other भन्नुको अर्थ सुरुमा मलाई 10,000 युनिट प्रोड्युस गर्नलाई यति लेबर चाहिएको थियो भनेपछि यति नै अब 20,000 बनाउनलाई त यो भन्दा धेरै लेबर चाहिएको थियो नि त, यति नै ठ्याक्क डबल गर्नु पर्थ्यो। तर मेरो इन्क्रिजिङ रेटमा भएको हुनाले मैले त्यति लेबर र क्यापिटल युज नगर्दा पनि मेरो प्रोडक्टिभिटी डबल भइरहेछ। भनेपछि मैले जति चाहिएको थियो मलाई लेबर र क्यापिटल यतिको डबल ठ्याक्कै यो उसको डबल यहाँ यतातिर आउनु पर्थ्यो 20,000 बन्नको लागि। तर मेरो इन्क्रिजिङ रिटर्न्स टु स्केल हुने भएकोले मैले चाहिँ त्यति लेबर र क्यापिटल युज गर्नु परेन। सो कम लेबर र क्यापिटलमै मेरो 10,000 युनिट्सले बढ्यो। थर्ड लेभलमा गइसक्यो। थर्ड आइसोक्वेन्टले के हुन्छ त झन् त्योभन्दा ट्रिपल लेभल हुनुपर्ने, जुन यसको ठ्याक्क ट्रिपल हुनुपर्ने 30,000 बनाउनलाई त हैन। लेबर पनि ट्रिपल युज गर्नुपर्ने, क्यापिटल पनि ट्रिपल युज गर्नुपर्ने। मैले क्यापिटल डबल गरेर प्रोडक्ट डबल भन्दा धेरै पाउनु भनेको क्यापिटल प्रोडक्ट ठ्याक्कै डबल गर्नलाई चाहिएको भन्दा कम क्यापिटल युज गरेर पाइयो नि त। हो त्यो चाहिएको भन्दा कम क्यापिटल युज गरेको भनेको फिगर देखाएको यो चाहिँ चाहिएको भन्दा कम क्यापिटल चाहिएको भन्दा कम लेबर युज गरेको चाहिँ यो फिगरले डिनोट गर्छ के है। यसको मतलब ओए भनेको सबभन्दा ठुलो छ, सबभन्दा धेरै क्यापिटल हामीलाई चाहियो, त्यसमा क्यापिटल लेबर इज ग्रेटर देन एबी, एबी इज ग्रेटर देन बीसी भनेको टु इन्क्रिज सेम लेभल अफ आउटपुट, टु इन्क्रिज सेम लेभल अफ आउटपुट डबलले आउटपुट बढाउँदै जाँदाखेरि सेम लेभल अफ आउटपुट वी रिक्वायर लेस युनिट्स अफ इनपुट्स देन युज्ड प्रिभियसली भन्नुको अर्थ
त्यही लेभल अफ आउटपुट बनाउनलाई हामीले त्यति नै सपोज मलाई 100 युनिट बनाउनलाई पहिला 10 युनिट लेबर र 10 युनिट क्यापिटल चाहिन्थ्यो भने अब अर्को 100 युनिट बनाउन पनि यति त यो त चाहियो नि त। तर इन्क्रिजिङ रिटर्न्स भएको हुनाले के गर्ने त, इन्क्रिजिङ रिटर्न्स भएको हुनाले मैले 10 युनिट यो र 10 युनिट यो क्यापिटल मैले एक्स्ट्रा थप्दाखेरि यो 100 को ठाउँमा 150 युनिट बन्यो के। भनेको जति बन्नु थियो 100 बन्नु थियो 150 युनिट बन्यो भनेको मेरो एक्स्ट्रा आयो नि त, इन्क्रिजिङ रिटर्न आयो नि हो। अब यसलाई चाहिँ मैले अर्को तरिकाले के भन्न सक्छु त भनेको मेरो 100 युनिटै बढाउनको लागि मलाई 10 युनिट लेबर र 10 युनिट क्यापिटल बढाउनु परेन नि त। के बढाउनु पर्यो त, योभन्दा कम क्यापिटल र कम लेबर पनि बढाउन पायो भने सपोज 8 लेबर र 8 क्यापिटलले पनि 100 युनिट बन्द रहेछ, किनकि इन्क्रिजिङ रिटर्न्स छ, प्रोडक्टिभिटी सबैको हाई छ हैन। यो केसमा किन छ भनेर पनि अहिले पछि रिजन डिस्कस गरिन्छ। ल भेरिएबल प्रोपोर्सन जस्तै हो हैन जेनरली हेर्दाखेरि चाहिँ, तर आइसोक्वेन्टली यो त्यो डिनोट गरेको। जेनरली यो कुरा अलिकति कन्फ्युजिङ हुन्छ सबैले है। अझै कन्फ्युजन छ भने प्लिज कमेन्टमा मेन्सन गरिदिनु होला, म आई विल ट्राई टु मेक इट मोर इजी है बुझ्नको लागि चाहिँ। भनेको पहिला युज भएको लेबर कति छ त, सुरुमा OL0 युज भएको छ, त्यो सबभन्दा धेरै छ, इज ग्रेटर देन L0 L1, यु इज ग्रेटर देन L1 L2 हो कि न। कम लेबर युज गर्दाखेरि नि त्यति प्रोडक्टिभिटी आउन थाल्यो क्या। एन्ड OK0 ओदेखि K0 इज ग्रेटर देन K0 देखि K1 इज ग्रेटर देन K1 देखि K2 है। बुझ्यो त, त्यही हो इन्क्रिजिङ रिटर्न्स टु स्केलको डिस्क्रिप्सन। अब त्यसो यो इन्क्रिजिङ रिटर्न्स टु स्केल किन हुन्छ त, कजेस फर्स्ट चाहिँ टेक्निकल इन्डिभिजिबिलिटी हुन्छ, और के पनि भन्नु मिल्छ इन्डिभिजिबिलिटी भनेको डिभिजिबल नहुने अफ फ्याक्टर्स। सर्ट रनमा पनि इन्डिभिजिबिलिटी हुँदैन थियो, त्यही भएर जसरी युज गर्नु पर्थ्यो यसमा पनि, यसमा इन्डिभिजिबिलिटी छ त्यही भएर यसले लङ टर्ममा युज गर्नुपर्छ है। प्रोडक्सनको स्केल चाहिँ हाई हुन्छ, त्यही भएर अप्टिमल लेभलमा हामीले पुरै फ्याक्टर्सहरू चाहिँ युटिलाइज गर्न पाउँछ, डिभिजिबल नहुने भएर फुल फ्याक्टर पुरै युटिलाइज गर्न पाइन्छ। स्पेसलाइजेसन हुन्छ, स्पेसलाइजेसन भनेको जति प्रोडक्सन गर्दै गयो त्यति मेसिन र लेबरहरूको स्पेसलाइजेसन हुन्छ त्यो प्रोड्युस गर्नलाई है, मान्छेहरूको प्रोडक्टिभिटी बढ्न थाल्छ। अर्को डाइमेन्सनल रिलेसन भन्छ। डाइमेन्सनल रिलेसन भनेको कस्तो भन्दाखेरि डाइमेन्सनले पनि फरक पार्छ अरे कि इन्क्रिजिङ रिलेसन। सपोज मसँग एउटा रुम छ हैन, 3 बाई सपोज 3 बाई हैन, एउटा मसँग रुम छ 5/7 को है, 5/7 को रुम छ भनेको 5 मिटर या 5 फिट र 7 फिट को रुम छ भनेपछि टोटल कति छ त 35 फिट को भोल्युम को रुम छ नि, एरियाको त्यतिको हैन, एरिया भोल्युम के छ त्यो हैन। तर मैले यसलाई डबल गरिदिएँ भने के हुन्छ त, डबल गर्दाखेरि 5 को 10 हुनु पर्यो, 7 को 14 हुनु पर्यो हैन। त डबल गर्दाखेरि यसको त कति 35 को 70 हुनु पर्ने हो किन डबल गर्दाखेरि, तर यसको डबल कति आयो त अब यहाँ, यसको रुमको भ्यालु 140 स्क्वायर फिट आयो नि, 70 आउनु पर्ने 140 आयो नि। इन्क्रिजिङ रिटर्न्सको डाइमेन्सनल रिलेसन भने यो हो कि हामीले यदि कुनै पनि डाइमेन्सनलाई डबल गर्छौँ भने त्यसको रिजल्ट डबल भन्दा धेरै आउँछ अरे कि। हामीले यहाँ पनि के गर्नु छ, लेबर र क्यापिटललाई 100% बढाछौँ, तर रिजल्ट के आयो त 100% भन्दा बढीले इन्क्रिज आयो नि। यही कन्सेप्टले गर्दा हो अरे कि रिजन चाहिँ है। डाइमेन्सनल रिलेसन भने त्यो। म्यानेजरियल इकोनोमिक्स पनि हुन्छ अरे। म्यानेजरियल इकोनोमिक्स भनेको इकोनोमी भनेको सस्तो हुने इकोनोमिक्स भनेको है। किन त स्पेशलाइजेसन हुन्छ पहिलो पोइन्टमा, स्पेशलाइजेसन हुन थालेपछि त्यसको प्रोडक्टिभिटी इन्क्रिज हुन्छ, कस्ट कम हुँदै जान्छ। अर्को कुरा चाहिँ लार्ज स्केलमा प्रोडक्सन हुन्छ, लार्ज स्केलमा प्रोडक्सन हुँदाखेरि अभियसली कस्ट कम हुन्छ। यही कारणले गर्दाखेरि चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल हुन्छ है। अब सेकेन्ड पोइन्ट हाम्रो के छ त, कन्स्टेन्ट रिटर्न टु स्केल।
constant returns to scale. Constant return to scale means when percentage change in output is equal to percentage change in input or percentages in input को ठाउँमा increase in scale of proportion भन्ने मिल्छ है. Increase in scale of proportion is equal to increase in scale of output. सेम छ भने यतिखेर हुन्छ है. सपोज मैले अहिलेको एक्जाम्पलमा चाहिँ अब क्यापिटल लेबर कम्बिनेसन र आउटपुट राखे है. यसमा 1000 क्यापिटल र 1 लाख लेबरको कम्बिनेसनले 100 युनिट्स आउटपुट हुन्थ्यो भनेपछि अब यसलाई डबल गर्दै मैले डबल गर्दाखेरि के भयो त डबल नै आउटपुट भयो. 4 टाइम्स गर्दाखेरि यसको पनि डबल गर्दाखेरि के भयो त फेरि त्यति नै आउटपुट भयो. मतलब कम्बिनेसन पनि ठ्याक्क मेरो डबल हुँदाखेरि यो पनि डबल हुँदाखेरि आउटपुट पनि ठ्याक्क डबल भयो भने यसलाई मैले प्लट मात्रै गर्ने हो हैन. यसको प्लटिङ भनेको कस्तो हुन्छ भन्दा प्लटिङ खासै हुँदैन. यो यसमा चाहिँ अघि मैले एउटा आइसो पोइन्ट भन्दा अर्को नजिक हैन सुरुमा यस्तो गर्ने थिएँ. त्यसपछि यो र यसको डिस्टेन्स यो भन्दा यो डिस्टेन्स कम, यो भन्दा अर्को डिस्टेन्स कम, यो भन्दा अर्को डिस्टेन्स कम, त्यसलाई इन्क्रिजिङ प्रोपोर्सन देखाउँछ. इन्क्रिजिङ रिटर्न्स टु स्केल देखाउँछ भने कन्स्ट्यान्टमा सबै बराबर हुनुपर्छ के. सपोज अब यसमा चाहिँ मेरो यो आएर सपोज हैन OX Y भयो हैन. यो मेरो प्रोडक्ट लाइन भयो. यसमा यो बराबर हुन्छ. अब सपोज मैले यहाँ यति ल्यान्ड र लेबर युज गरेको छु. यो लेबर यो क्यापिटल सरी ल्यान्ड हैन क्यापिटल युज गरेको छु. L0 K0 L0 यसरी युज गरेको छु भने अर्को पनि मेरो ठ्याक्कै यसकै बराबर हुनुपर्छ कि अर्को. अब यहाँ यो L1 यो K1 अर्को ठ्याक्कै यसकै बराबर हुनुपर्छ सबै. L2 K2 यसमा मैले यो डिस्टेन्स बराबर राखेँ भने आइसोक्वान्टको यो भ्यालु चाहिँ एक्ज्याक्टली जति भ्यालु आउटपुट आएको थियो नि त्यति भ्यालु राख्नुपर्छ आउटपुट है. मैले यो OA इक्वल्स टु AB इक्वल्स टु BC बनाएँ भने यतिखेर मेरो OA मा A आइसोक्वान्टको भ्यालु 10,000 नै हुन्छ, B आइसोक्वान्टको भ्यालु 23,000 हुन्छ र C आइसोक्वान्टको भ्यालु 50,000 हुन्छ है त. तर मैले यो चाहिँ भ्यालु चेन्ज गरेको हुनाले मैले यसमा चाहिँ आउटपुट चाहिँ सेम प्रोपोर्सनमा बढेको तर इनपुट मैले कम लगाएको देखाएको है. यसमा चाहिँ कन्स्ट्यान्ट नै हुनुपर्छ जसरी पनि किनकि यो त कन्स्ट्यान्ट प्रोपोर्सन देखाउँछ नि त यसले त. इन्क्रिज कन्स्ट्यान्ट रिटर्न्स टु स्केल हैन. यो आइसोक्वान्ट 0 100 युनिट आइसोक्वान्ट 1 200 युनिट आइसोक्वान्ट 2 400 युनिट भनेर यसरी देख्नु है त.
सरी 300 युनिट हो किनकि मैले यो लाइन बराबर देखाएको छु नि त आउटपुटसँग मैले अहिले के पनि दाजेको छैन लाइनको बराबर हुनुपर्ने छ ए बी सी यो लाइनको दुईटाको डिस्टेन्स बराबर छ भने ती के भयो त कन्स्ट्यान्ट रिटर्न टु स्केल भयो है यसमा पनि डिस्क्रिप्सन कसरी गर्ने त यो आर भयो भने ओआर इज द प्रोडक्ट लाइन एक्स एक्सिसले के देखाउनुहुन्छ वाइ एक्सिसले के जनाउँछ त्यो देखाउने हैन यहाँ चाहिँ ओए इक्वल्स टु एबी इक्वल्स टु बीसी यसले के डिनोट गर्छ त डिफ्रेन्ट लेभल अफ आउटपुट डिनोट गर्छ आइसोक्वान्ट 0 आइसोक्वान्ट 1 र आइसोक्वान्ट 2 ले डिफ्रेन्ट लेभल अफ आउटपुट 100 200 र 300 डिनोट गर्छ यसमा चाहिँ यो आइसोक्वान्ट चाहिँ इक्वल डिस्टेन्समा लाई गर्छ भनेको ओए इक्वल्स टु एबी इक्वल्स टु बीसी भइराछ यसको मतलब we can increase the same level of output by increasing the input and same proportion भनेको के यसमा पनि के हुन्छ OL0 यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हुन्छ OL0 इक्वल्स टु L0 L1 इक्वल्स टु L1 L2 हुन्छ र क्यापिटलमा पनि OK0 इक्वल्स टु K0 K1 हैन K0 K1 इक्वल्स टु K1 K2 हुन्छ है त अब लास्टमा आउँछ डिक्रिजिङ रिटर्न्स टु स्केल डिक्रिजिङ रिटर्न्स टु स्केलमा पनि हुने यही हो डिक्रिजिङ रिटर्न टु स्केलमा चाहिँ के हुन्छ त डिक्रिजिङ रिटर्न्स टु स्केल when percentage change in output is less than percentage change in scales or input हैन त भनेको मैले इनपुट मैले डबल बढाएँ तर आउटपुट मेरो डबल भन्दा कमले बढ्यो भने डिक्रिजिङ रिटर्न्स टु स्केल है त यसमा पनि मेरो सपोज क्यापिटल लेबर कम्बिनेसन र आउटपुट छ है क्यापिटल 1000 बाट मैले 2000 बनाइदिए लेबर 1 लाख बाट 2 लाख बनाइदिए कम्बिनेसन 1k + 1 लाख थियो हैन यो 2k + 2 लाख भयो तर आउटपुट पहिला 100 युनिट्स थियो अब 200 हुनुको ठाउँमा कति भयो त 180 मात्र भयो त सपोज अब फेरि 2 बाट मैले 4 बनाइदिए 2 लाख बाट 4 लाख बनाइदिए हैन 4 लाख बनाइदिए अब मेरो कम्बिनेसन पनि 4000 र 4 लाख को छ तर 180 * 2 360 हुनु पर्ने हो के डबल मैले गर्दाखेरि तर 360 भन्दा कम भयो सपोज 350 भयो भने यो के हो त डिक्रिजिङ रिटर्न्स टु स्केल यसलाई मैले अब फेरि यसरी देखाउँदाखेरि OX भनेको लेबर OY भनेको क्यापिटल है क्यापिटल अब अघि मैले इन्क्रिजिङ रिटर्न्स टु स्केलमा के गरेको थिएँ त पहिला यति लाग्थ्यो भने अब कम क्यापिटल कम इनपुट लाग्दै गइरहेको थियो नि आउटपुट लेभल सेम 100 200 सेमले बढाउँदाखेरि कम इनपुट लाग्दै अब यसमा आउटपुट लेभल मैले सेमले बढाउँछु भने बराबरले आउटपुट लेभल 100 छ 200 छ 300 छ 100 ले बढाइरहेको थियो नि आउटपुट लेभल सेम लेभलको आउटपुट डिफाइन गरेर अब यसमा के गर्नु पर्यो त यो इन्क्रिजिङ रेटमा बढ्नु पर्यो सुरुमा कम कस्ट लाग्थ्यो त्यो पछि अब डिमिनिसिङ छ भनेपछि त त्यति नै प्रोड्युस गर्नलाई अब उलाई धेरै इनपुट चाहिन्छ त्यति नै प्रोड्युस गर्न फेरि झन् धेरै इनपुट चाहिन्छ कि है इन्क्रिजिङमा के थियो त पहिला यति इनपुट लागेको थियो भनेपछि अब त्यति नै प्रोड्युस गर्नलाई उलाई यो भन्दा कम इनपुट लाग्छ त्यो त्यति नै प्रोड्युस गर्न फेरि उलाई त्यो भन्दा कम इनपुट लाग्छ 100 युनिट प्रोड्युस गर्न फेरि 100 200 यो 300 गर्न यसमा चाहिँ 100 युनिट प्रोड्युस गर्न जति लाग्छ त्यो भन्दा धेरै लाग्छ इनपुट धेरै हुन्छ किनकि डिमिनिसिङ रिटर्न यसमा डिमिनिसिङ रिटर्न्स टु स्केल हो नि त डिक्रिजिङ रिटर्न्स टु स्केल हो है रिटर्न्स टु स्केल डिक्रिज भइरहेछ भनेपछि सुरुमा सपोज मलाई यति मात्रै लागेको थियो लेबर र क्यापिटल के गर्नको लागि त
मेरो आइसोकेन्ट 1 बनाउनु होला है, आइसोकेन्ट 0 बनाउनु होला। आइसोकेन्ट यो बनाउनु होला। तर अब यो 100 युनिट है, आइसोकेन्ट 0 100 युनिट्स। अब यति नै 100 युनिट बनाउनलाई मेरो डिक्रिजिङ रिटर्न्स छ। मैले जति युज गर्छु त्योभन्दा कम पाइरहेछु भनेपछि धेरै युज गर्नु पर्यो नि, यति नै 100 युनिट नै बनाउनलाई। भनेपछि अब धेरैले बढ्यो। L1 K1 यतिले मेरो के भयो त 100 बाट 200 युनिट भयो। यो IQ1 भयो 200 युनिट। फेरि 100 युनिट बनाउनलाई मलाई के गर्नु पर्छ, डिमिनिसिङ रिटर्न छ नि त। 100 युनिट बनाउनलाई मलाई यो भन्दा अझै धेरै युज गर्नु पर्यो। के त मेरो क्यापिटल है, क्यापिटल र लेबर मैले त्यो भन्दा झन् धेरै युज गर्नु पर्यो। भनेपछि मेरो आइसोकेन्ट कर्व यहाँ आयो। फेरि यो आइसोकेन्ट 2 300 युनिट्सको लागि है त। अब मैले यो डिस्टेन्सहरु प्रोपोर्सनेटली बराबर राख्ने हो भने, यो डिस्टेन्स बराबर राख्ने हो भने मेरो यो कर्वको भ्यालु चेन्ज हुन्छ है त। यसमा पनि OR भयो। यो अब A B C छ सपोज यो पोइन्टहरु। यसमा के हुन्छ त, OA इज लेस देन AB इज लेस देन BC भनेर। यसमा पनि सुरुमा के लेख्नु, एक्स एक्सिसले लेबर जनाउँछ, वाइ एक्सिसले क्यापिटल जनाउँछ भनेर। त्यसपछि OR इज द प्रोडक्ट लाइन। प्रोडक्ट लाइन आइसोकेन्ट 0 1 र 2 रिप्रेजेन्ट्स 100 200 and 300 युनिट्स अफ प्रोडक्सन रेस्पेक्टिभली हैन। र A B and C पोइन्ट्सहरु चाहिँ OA इज लेस देन AB इज लेस देन BC डिनोटिङ के डिनोट गर्छ त्यसले, डिक्रिजिङ रिटर्न्स टु स्केल। रिटर्न्स टु स्केल मतलब 100 युनिट प्रोड्युस गर्न पहिला O देखि L0 को लेबर लाग्थ्यो र O देखि K0 सम्मको क्यापिटल लाग्थ्यो भने अब 200 युनिट प्रोड्युस गर्न यतिकै बराबर लाग्नु पर्ने हो नि अर्को 100 युनिट भने। पहिलो 100 युनिटले यति, अर्को 100 युनिटलाई नि यति लाग्नु पर्ने। तर डिक्रिजिङ रिटर्न्स छ भनेको मेरो मैले इनपुट लगाएको बापतको मैले प्रोडक्टको रिटर्न पाइरा छैन भनेपछि के भयो त, मैले अब धेरै लगाउनु पर्यो नि 100 युनिट्स पाउनलाई हैन। अब धेरै लगाउँदाखेरि के कहाँदेखि कहाँ भयो त, L0 देखि L1 सम्म लगाउनु पर्यो र K0 देखि K1 सम्म क्यापिटल लगाउनु पर्यो। मिन्स O देखि L1 इज लेस देन L0 देखि L1 इज लेस देन L1 देखि L2। यो L2 है। O देखि L0 इज लेस देन L0 देखि L1 इज लेस देन L1 देखि L2। सिमिलरली O देखि K0 इज लेस देन K0 देखि K1 इज लेस देन K1 देखि K2 denoting more inputs required for same level of output। more input required for same level of output है त। यसको रिजन्स के छ त, रिजन्स अफ डिक्रिजिङ स्केल। रिजन तले लेख्दिम। रिजन्स अफ डिक्रिजिङ रिटर्न्स टु स्केल। किन त, ए डिफिकल्टीज इन प्रपर म्यानेजमेन्ट नभएको कारणले। डिफिकल्टी इन प्रपर म्यानेजमेन्ट भनेको कोअर्डिनेसन राम्रोसँग भएन र इन्डिभिजुअलले जसले डेलिगेट गरेको थियो कामहरु, जसलाई चाहिँ तैले यो काम गर्ने तैले यो काम गर्ने भनेर जसले काम दिएको थियो तिनीहरूले त्यो अनुसारले काम गर्न सकेन। प्रोडक्सन युनिट, सेल्स युनिटले, टप म्यानेजमेन्टले जुन डिसिजन दिइरहेको थियो नि, टप म्यानेजर पनि रेस्पोन्सिबल हुन्छ तिनीहरूले दिएको डिसिजनहरु के गलत भयो होला र तिनीहरूले दिएको अनुसार काम पनि तल्लो युनिटबाट भएन भने इफिसिएन्सी कम हुन्छ। त्यही भएर चाहिँ डिक्रिजिङ रिटर्न्स टु स्केल हुन्छ।
अर्को लिमिटेसन अफ नेचुरल रिसोर्सेस, लिमिटेसन अफ नेचुरल रिसोर्सेस भनेको एक्जस्टिबल नेचुरल रिसोर्सेसहरू हुन्छ नि जुन चाहिँ सकिने खालको हो, त्यसको कारणले गर्दाखेरि पनि डिमिनिसिङ रिटर्न, डिक्रिजिङ रिटर्न्स हुन्छ। अब नेचुरल फ्याक्टर्सहरू जुन जुन हुन्छ नि त्यो चाहिँ अब नेचुरल फ्याक्टर्सहरू लिमिट एकदम अब रिसोर्सहरू सबै लिमिटेड भइरहेको हुन्छ, तर त्यो फ्याक्टर्स घट्यो भने के हुन्छ त प्रोडक्सन बढ्न सक्दैन, लिमिटभन्दा बढाउन त्यो हामीले चाहेर पनि बढाउन सकिँदैन, र त्यो बढाउन नसकेको कारणले के हुन्छ त अब प्रोडक्सन बढाउन सकिँदैन। अब कस्तो भन्दाखेरि अब माइन्सहरू, पेट्रोलियम प्रोडक्ट्सहरू होइन एकदम स्केयर्स हो नि त यो नेचुरल रिसोर्स, अब भुइँबाट सब जमिनबाट खनेर कहीँ कोल माइन्सहरूबाट खनेर निकालेर कता कताबाट निकाल्नुपर्छ, त्यो त लिमिटेड हुन्छ, र त्यो मेरो प्रोडक्सनमा काम लाग्छ भने के हुन्छ त अब त्यसको मैले रिसोर्सेसको एभाइलेबिलिटी त बढाउन सक्दिनँ, त्यो बढाउन नसकेपछि मेरो प्रोडक्सन क्यापेसिटी आपसे आप घट्दै जान्छ। ल यो च्याप्टर पनि आज सकियो। नेक्स्ट च्याप्टर हामीसँग के छ त भन्दाखेरि मार्केट रेभिन्यू र कस्ट कर्भ छ है। नेक्स्ट टपिक हामीसँग भेरी भेरी इम्पोर्टेन्ट छ, मार्केट रेभिन्यू र कस्ट कर्भ्स। कस्ट कर्भ्सहरू भनेको सिमिलर टु प्रडक्ट कर्भ्सहरू हुन्छ होइन, रेभिन्यू कर्भ र कस्ट कर्भ भनेको खासै फरक पर्दैन, मार्केटहरूको बारेमा सिक्न पाइन्छ है त नेक्स्ट टपिकमा, भेरी भेरी इम्पोर्टेन्ट छ। ल सी यू सुन, टेक केयर, बाई बाई।